सौन्दर्य र सुन्दर प्रदेशको चिनारी बोकेको प्रदेश हो प्रदेश नम्बर 5। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीकै परिचयबाट विश्व प्रसिद्ध रहेको छ यो प्रदेश। प्रदेश नम्बर 5 अन्तर्गत पर्ने महत्त्वपूर्ण जिल्ला हो पश्चिम नवलपरासी। प्रदेश 5 को पूर्वीद्वारमा रहेको जिल्लाका 7वटै स्थानीय तहमध्ये एउटा नमुना स्थानीय तह हो बर्दघाट नगरपालिका। छिमेकमा रहेका साबिक गाविसहरूलाई एकीकृत गरी बर्दघाट नगरपालिका गठन भएको हो। 16वटा वडा मिलेर बनेको हो बर्दघाट नगरपालिका। सबै वडाहरूमध्ये छुट्टै विशेषता र फरक भौगोलिक बनावट र पहिचान बोकेको वडा हो बर्दघाट नगरपालिका 14। दशकौँको बलिदानी पश्चात प्राप्त संविधानको मूल मर्मलाई आत्मसात गर्दै आम जनतालाई स्थानीय स्तरबाटै अधिकार सम्पन्न गराउनका निम्ति राज्यले सङ्घीयताको अवधारणा अघि सारेपछि हाल राज्यले प्रदत्त गर्ने सेवाहरू जनताले स्थानीय स्तरबाटै सहजै रूपमा प्राप्त गर्ने गरेका छन्। यसबाट कार्यालयबाट सेवाग्राहीको हकमा भन्नुपर्दाखेरि अहिलेसम्म जति पनि हामीले सेवा सुविधा अथवा सिफारिस लिन आएकोमा समयमै पाइएको छ, सन्तुष्ट नै छौँ। आज भर्खर म यस कोभिड-19 सम्बन्धी एउटा कृषि व्यवसाय सुरु गर्न केही आर्थिक सहयोग स्वरूप सिफारिस लिन आएको हो। अब यो हुँदैछ। नेपाल सरकार मन्त्री परिषदको 2073 फागुन 22 गतेको स्थानीय तह पुनर्संरचना सम्बन्धी निर्णय फागुन 27 को राजपत्रमा प्रकाशित भए पश्चात स्थानीय तहहरूमा 6680 वटा वडा कायम भएका छन्। वडा नम्बर 14 को स्थापना र यससँगै वडामा जनप्रतिनिधिको बहालीसँगै वडामा तुलनात्मक रूपले सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण लगायतका कुराहरूमा विकासले तुलनात्मक रूपमा गति लिएको छ। मानिसहरूमा अथवा यहाँका जनताहरूमा धेरै किसिमका अभिलाषाहरू छन् र त्यो किसिमको अभिलाषाको किसिमले अहिले दुर्गतिमा बढ्न सकेको छैन। तैपनि उहाँहरूको बुझ्दो किसिमले विकासको लहरहरू भइरहेको छ। वडा कार्यालय स्थानीय तहमध्येको तल्लो तहको प्रशासनिक केन्द्र भए तापनि आम जनतालाई सेवा प्रवाह गर्ने कार्यमा स्थानीय तह र वडा नै पहिलो खुड्किला हो। वडा कार्यालयबाट प्रदान गरिने सेवा सुविधाहरूलाई चुस्त, दुरुस्त र पारदर्शी रूपमा अगाडि बढाइएको छ भने विविध सिफारिस, पञ्जीकरण सम्बन्धी, जन्म, मृत्यु, बसाइसराई लगायतका घटना दर्ताको अभिलेखीकरण गरी प्रत्येक नागरिकको सहज बुझाइका लागि वडामा वडापत्रको समेत स्थापना गरिएको छ। घटना दर्ता सम्बन्धी कार्यक्रमहरू के कसरी घटना दर्तामा सूचक र आवश्यक कागजातहरूको बारेमा मैले जानकारी दिन गइरहेको छु। घटना दर्तामा जन्म दर्ता, कुनै पनि बालबालिकाको जन्म दर्ता गर्दा निजको बाबु र आमाको नागरिकता र निजहरूको विवाह दर्ता अनिवार्य हुने गर्दछ। त्यसै गरी मृत्यु दर्ता गर्दा मृतकको नागरिकताको प्रतिलिपि र सूचकको नागरिकताको प्रतिलिपि अनिवार्य छ। त्यसै गरी बसाइसराई दर्ता गर्दा परिवारका सम्पूर्ण सदस्य अथवा जुन सदस्यहरू बसाइसराई जाने हुन् ती सदस्यहरूको परिचय पत्रको प्रतिलिपि, नागरिकता अथवा जन्म दर्ताको प्रतिलिपि अनिवार्य हुने गर्दछ। विवाह दर्ता नयाँ नियमावली बमोजिम स्थानीय सरकार सञ्चालन ऐन र मुलुकी ऐन 2075 साथै अनलाइन घटना दर्ता बमोजिम विवाह दर्ता गर्दा श्रीमान र श्रीमतीको परिचय पत्र, नागरिकता अथवा जन्म दर्ता र निजको बाबु र आमा दुवैजनाको, श्रीमान र श्रीमती दुवैको बाबु र आमाको नागरिकताको प्रतिलिपि अनिवार्य हुने गर्दछ। र सम्बन्ध विच्छेद दर्ता गर्दा सम्बन्ध विच्छेदको क्रममा जिल्ला अदालत वा मान्यता प्राप्त कुनै अदालतबाट प्राप्त गरेको कुनै प्रकारको सम्बन्ध विच्छेदको आदेश
सम्बन्ध विच्छेदको निर्णय को साथसाथै पूर्व पति र पत्नी दुवैजनाको नागरिकताको प्रतिलिपि अनिवार्य हुने गर्दछ। वडामा भएका विभिन्न गतिविधिहरूलाई हरेक कार्यक्रमहरू मार्फत नागरिकहरूलाई वडाले सुसूचित गर्ने काम समेत गर्दै आएको देखिन्छ। हालको बर्दघाट नगरपालिका वडा नम्बर 14 साबिक दाउन्ने देवी गाविस अन्तर्गतका 5 वटा वडाहरू मिलेर बनेको वडा हो। यस वडालाई 5 वटा बस्तीहरूमा विभाजन गरिएको छ, जसमध्ये गङ्गा बस्ती, शुक्र बस्ती, धर्म बस्ती, पवित्र बस्ती र बुद्ध बस्ती रहेका छन्। 5 वटै बस्तीहरूमा टोल विकास समितिहरू गठन समेत गरिएका छन्। बसोबासको हिसाबले पुरानो क्षेत्र भए तापनि यहाँको आर्थिक, सामाजिक, भौतिक पूर्वाधार विकासमा अपेक्षित रूपमा विकासले फड्को मार्न नसकेको भए तापनि जनप्रतिनिधिको बहालीसँगै पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखिँदै आएको छ र सोही अनुरूप विकास निर्माणका कार्यहरू सन्तोषजनक रूपमा अगाडि बढिरहेको देख्न सकिन्छ। कृषि क्षेत्रको प्रबल सम्भावना, सडक विस्तार, निम्न र मध्यम वर्गीय आर्थिक प्रकृति भएको ग्रामीण भेगको बीचमा रहेको क्षेत्र, आन्तरिक पर्यटन र घरेलु उद्योग र व्यवसायको विकास तथा व्यावसायिक आधुनिक कृषि हबको रूपमा विकास गर्न सकिने यस वडाको मुख्य विशेषता हो। प्राकृतिक मौसमका हिसाबले यस क्षेत्रमा जाडोमा अत्याधिक जाडो र गर्मीमा अत्याधिक गर्मी हुनाले यस क्षेत्रको हावापानीलाई उष्ण मनसुनी हावापानीको रूपमा उल्लेख गरेको पाइन्छ। बर्दघाट नगरपालिकाको तथ्याङ्क अनुसार यस वडामा करिब 5620 जनसङ्ख्या रहेको देखिन्छ। विकासको पहिलो संवाहकको रूपमा सडक सञ्जाललाई लिने गरिन्छ। 14 नम्बर वडामा पनि केही मुख्य बाटा र थुप्रै शाखा बाटाहरू रहेका छन्। केही मुख्य बाटाहरू कालोपत्रे भइसकेका छन् भने केही बाटाहरू कालोपत्रे हुने चरणमा रहेका छन्, जसमध्ये गङ्गा बस्ती चोकदेखि वडा कार्यालयसम्म जोड्ने बाटो यसै वर्ष कालोपत्रे सम्पन्न भएको छ। त्यसै गरी पुष्पलाल चोकदेखि वडा कार्यालय जोड्ने बाटो लगायतका अन्य केही बाटाहरू पनि कालोपत्रेको चरणमा रहेका छन्। वडाभित्र रहेका थुप्रै शाखा बाटाहरू तर सीमित बजेटका बावजुद पनि क्रमिक रूपमा भित्री सडकहरूको स्तर उन्नति, ग्राभेलिङ लगायतका कार्यहरूले चरणबद्ध रूपमा गति लिएका छन्। बाटोको सडककै कुरा गर्नुपर्दा मुख्य सडकहरूलाई प्राथमिकतामा राखेर केही सडकहरू कालोपत्रे पनि गरिसकेका छौँ भने धेरै गर्नुपर्ने बाँकी छ। साबिकको हिसाबले कुरा गर्नुपर्दा त लगभग पिचको क्षेत्र नै थिएन, पिच बाटोको क्षेत्र नै थिएन यस ठाउँमा। थियो भन्दा थोरै त्रिवेणी बर्गाड सडकले बुद्ध बस्तीमा छोएको थियो र हामी आइसकेपछि केही बाटाहरू पिच पनि भइसकेको छ र धेरै बाटाहरू नक्सामा भएको फिल्डमा नभएको अवस्था पनि छ। तथापि त्यो खोल्दै गर्दा हामीले यसलाई कृषिमा पहुँच पुर्याउनको निम्ति खेतमा जानका निम्ति ट्र्याक्टर एवं पैदल यात्राहरूलाई पनि जानका निम्ति सहज हुनको निम्ति त्यो बाटोहरूको ट्र्याक खोल्ने काम पनि हामीबाट भएको छ र त्यो केही कतै बाँकी पनि छन्। आवश्यक ठाउँहरूमा ह्युम पाइप जडान, कल्भर्ट निर्माण, माटो फिलिङ लगायतका विविध कार्यहरू भइरहेको देखिन्छ। आम वडावासीको सडक सञ्जालसँगको पहुँचलाई ध्यानमा राख्दै सङ्घ, प्रदेश र नगर हुँदै नागरिकसँगको संयुक्त साझेदारीमा वडा नम्बर 14मा सडक विस्तारलाई निरन्तरता दिँदै आइएको छ। बर्दघाट 14 यो साबिक दाउन्देवी गाउँ विकास समितिमा 3टा वडा मध्येको यो 14, 15, 16 मध्ये यो 14 नम्बर वार्डको गतिविधि अलिकति भूगोल ठुलो भएको हुँदाखेरि त्यति चाहे जति हुन नसके पनि जति भएको छ त्यो राम्रो स्तरमा भएको छ र बजेटको सिलिङ पनि सन्तोषजनक नै प्राप्त भएको छ नगरपालिकाबाट। यसलाई परिचालन गर्ने क्रममा उपभोक्ताहरू सक्रिय भयो भने यो अलिकति गति चाहिँ राम्रो अगाडि तरिकाले बढ्दै जान्छ। शिक्षाको पहुँचको हिसाबले समेत वडा नम्बर 14 अब्बल मानिन्छ। यस वडामा गङ्गा मावि, सरस्वती मावि, दाउन्ने देवी प्रावि, पवित्र प्रावि, शुक्र प्रावि,
पशुपति आधारभूत विद्यालय गरी 6वटा शिक्षण संस्थाहरू रहेका छन् भने सामुदायिक विद्यालय अन्तर्गत लुम्बिनी सामुदायिक स्कुल रहेको छ, जसको भौतिक पूर्वाधार र शैक्षिक गुणस्तरलाई वडाले मुख्य प्राथमिकतामा राख्दै आएको छ। हामी कहाँ यस वडामा 6वटा सामुदायिक स्कुल छ, त्यसमध्ये 2टा मावि रहेको छ र यो क्लस्टर साबिकको दाउन्ने क्लस्टरलाई आधार मान्दा सरस्वती मावि 2029 सालमा स्थापना भएको सरस्वती माविमा कृषि प्राविधिक शिक्षा लागू गर्नको निम्ति त्यो प्रक्रिया हामी अगाडि बढेका छौँ र अन्य कुरामा सामुदायिक स्कुलमा गुणस्तरको विशेष गरी कुरा हुने गर्छ। गुणस्तरलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ भन्नेतिर हामी लागिरहेका छौँ र पूर्वाधारको कुरा गर्नुपर्दा सबै स्कुलमा शौचालयदेखि लिएर भवन निर्माणदेखि लिएर ती कामहरू अगाडि बढेकै छन्। 14 नम्बर वडामा अधिकांश मानिसहरूको पेसा कृषि नै हो भने केही मानिसहरू कृषिसँगै व्यापार व्यवसाय र रोजगारीमा समेत आबद्ध रहेको देखिन्छ। भौतिक पूर्वाधारसहित वडाको सर्वाङ्गीण विकासका निम्ति योजनाहरूलाई अघि बढाइएको छ। बाटोघाटो, पुल पुलेसा, पोखरी निर्माण, पार्क निर्माण लगायतका विभिन्न किसिमका योजनाहरू क्रमिक रूपमा अघि बढेका छन्। अहिले हामी जहाँ बसिरहेका छौँ यो बर्दघाट नगरपालिकाको वडा नम्बर 14मा हामी छौँ। यो बर्दघाट नगरपालिका वडा नम्बर 14मा हामी बसेर कुरो गरिरहँदा समग्र यो नगरपालिकाभित्र जे जति कामहरू भएका छन् यो वडा जनताले विकासको अनुभूति गर्न सक्ने, गर्न लायकका कामहरू भएका छन्। त्यसमा पनि अझै विशेष गरी यो वडा नम्बर 14 का जनप्रतिनिधि साथीहरू, यहाँका समाजसेवीहरू, समाजका अगुवाहरू, नागरिक समाजका व्यक्तित्वहरू, उहाँहरू सबै यो द्रुत गतिमा विकासलाई कसरी लान सकिन्छ र छिटोभन्दा छिटो यो मुलुकको उन्नति, प्रगति, समृद्ध राष्ट्र र सुखी नेपालीको यो जुन आकाङ्क्षा छ हामी सबै नेपालीको, यसलाई कसरी चाँडैभन्दा चाँडै पुरा गर्न सकिन्छ भन्ने सोचका साथ विकासका क्रमहरू अगाडि बढिरहेका छन्। वडाभित्र रहेका विकास क्रमहरूलाई जोड्दा बर्दघाट नगरपालिका वडा नम्बर 14लाई बर्दघाट 7 र बर्दघाट 1सँग जोड्ने गरी धर्मबस्ती तल्लो बेलानीमा सङ्घीय सरकारको करिब 1 करोड लागतमा झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भइसकेको छ भने पुलसँग जोडिने बाटो ट्र्याक निर्माणलाई यसै वर्ष अगाडि बढाइने भएको छ। त्यसै गरी वडाभित्र 2वटा ठुला मोटरवे पुलहरू रहेका छन् भने चौपत्ता हुँदै वडाभित्र नै बाटो अन्तर्गतको खजुरा खोलामा यसै वर्ष ट्रस्ट ब्रिज अर्थात् फलामे पुल निर्माण कार्य अघि बढिसकेको छ। चौपत्तामै रहेको पशु बिक्री स्थललाई खजुरा खोलाको तटीय पर्यावरणीय सुन्दरतासँगै जोडेर अत्याधुनिक पार्क निर्माण गरी आन्तरिक पर्यटन प्रवर्धन र आर्थिक विकासमा सघाउ पुर्याउने योजना समेत वडाको रहेको छ। खजुरा खोलाबाट पूर्ण रूपमा लिन सकिने लाभ र यससँग जोडिएको विकासको सम्भाव्यता अध्ययन गरी यसको तटीय क्षेत्रलाई पार्क सिमसारको रूपमा प्रयोग गरी आन्तरिक पर्यटन प्रवर्धनको विकासमा टेवा पुर्याउने लक्ष्य समेत राखिएको छ। साबिक जहदा र दाउन्नेको संयुक्त रूपमा रहेको बजार चौपायाको जस्तै पाडा भैँसी बिक्री एवं लोडिङ बजार साबिक जहदामा हुन्थ्यो भने यस दाउन्नेको त्यस बगैँचा क्षेत्रमा लोडिङको व्यवस्था हुन्थ्यो भने हामीले त्यसलाई नीतिगत रूपमै कार्यपालिकाबाट निर्णय गरेर साबिक जहदाई र हाल वडा नम्बर 13को। त्यसै गरी बसोबास र बुद्ध बस्ती जोडिने बाटोको स्तरोन्नति गरी बर्दघाट स्मार्ट सिटी अन्तर्गतको रिङ रोडको भावी योजना समेत रहेको छ। वडाभित्र प्रत्येक टोलहरूमा रहेका खेल मैदान, सामाजिक भवन, हाट बजार स्थल, खोप केन्द्रहरूले सामाजिक महत्त्व बोकेका छन्। त्यसै गरी लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणका लागि चौपत्ता स्थित गौतम बुद्ध आवास क्षेत्रमा सुविधा सम्पन्न पुनर्स्थापना केन्द्र निर्माणाधीन अवस्थामा रहेको छ। विशेष गरी युवा पिँढीहरू
अहिलेको यो परिस्थितिमा बिग्रदो अवस्थामा रहेको र धेरै कुलतको लहरमा लागेको अवस्थामा हामीले धेरै खाले जनचेतनाको कार्यक्रम, युवा लक्षित जनचेतना कार्यक्रम सँगसँगै एउटा सुविधा सम्पन्न पुनर्स्थापना केन्द्र निर्माणको चरणमा छ। कृषि उत्पादनका लागि यस क्षेत्रको मुख्य समस्या भनेको सिँचाइ व्यवस्था नहुनु रहेको छ। हालै मात्रै सोही खजुरा खोलाको पानीलाई सदुपयोग गरी लिफ्ट सिँचाइ मार्फत कृषकका 100औं बिघा जमिनमा सिँचाइ पुर्याइएको छ। कृषकका 100औं बिघा जमिन लिफ्ट सिँचाइ मार्फत सिंचित भएका छन्। यसबाट थुप्रै कृषकहरू लाभान्वित भएको देख्न सकिन्छ। उक्त योजनालाई अझ विस्तार गर्न सके किसानलाई व्यावसायिक कृषि खेतीतर्फ आकर्षित गर्न सक्ने अवस्था समेत रहेको छ। खजुरा खोलाको सम्भावित कटानलाई रोकी यसबाट हुने भूक्षयको न्यूनीकरणका लागि विभिन्न ठाउँमा ग्याबिङ भर्ने र तटबन्धन समेत निर्माण कार्यलाई अगाडि बढाइएको छ। वडाभित्र रहेको कृषिको प्रचुर सम्भावनालाई पहिचान गरी कृषि क्षेत्रको विकासका लागि नगरबाट समेत विभिन्न योजनाहरू अघि बढेको छ। कृषि पेसालाई आधुनिकीकरण गर्न सिँचाइ सुविधादेखि अनुदान दिने कार्य नगरपालिकाले कार्य अघि बढाइरहेको छ भने नगरभित्र कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने कार्यमा समेत नगर अघि बढेको छ। 14 नम्बर वडामा पनि अधिकांश नागरिकहरू कृषि पेसामा नै निर्भर रहेको हुँदा कृषिलाई उत्पादनमुखी र आधुनिकीकरण बनाई बजारीकरण गर्न सकेमा वडाको मात्र नभएर समग्र नगरकै आर्थिक प्रगतिमा कृषि क्षेत्रले महत्त्वपूर्ण योगदान गर्ने निश्चित छ। कृषिको प्रबल सम्भावना बोकेको यस वडामा कृषिमा पर्याप्त लगानी गरी स्थानीय तहलाई आत्मनिर्भर बनाउने आधारभूत विकास निर्माणमा वडाले विभिन्न कृषिजन्य गतिविधिहरूलाई अगाडि बढाउने लक्ष्य लिएको छ। वडाभित्रका कृषकहरूलाई त्यसतर्फ आकर्षित र प्रेरित गर्ने उद्देश्यसहित वडा अगाडि बढेको छ। व्यावसायिक रूपमा कृषि पेसालाई अगाल्दै वडाभित्र पनि थुप्रै तरकारी खेतीहरू गरिएको छ भने पशुपालक कृषक र दुग्ध व्यवसायीहरूको समेत दिनानुदिन सङ्ख्या बढ्दै गइरहेको छ। दुग्ध व्यवसायका लागि पनि वडा नम्बर 14 उपयुक्त मानिएको छ। यसको प्रोत्साहनका लागि वडाले नगर मार्फत कृषि क्षेत्रको व्यावसायिक विकासका लागि वडाको विजयनगर र नेपाल डाँडालाई तरकारी खेतीको पकेट क्षेत्रको रूपमा लिई किसानलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्न प्रेरित गरिएको छ। हाल धेरैको सङ्ख्यामा यहाँका किसानहरू तरकारी खेती र दुग्ध व्यवसायबाट जीविकोपार्जनलाई सहज बनाउँदै आएका छन्। म प्रवासबाट फर्केपछि 4 वर्ष भयो यस पशुपालन व्यवसाय गर्न लागेको। एकदमै राम्रो छ। यो हाम्रो वार्ड नम्बर 14 को यस धरमबस्ती अवस्थित यस विजयनगर टोलमा हाम्रो 8वटा व्यवसाय कृषि फार्म छ। हामी युवाहरू मिलेर गरिरहेका छौँ। तरकारी पकेट क्षेत्र पनि हो यो र पशुको पनि हामीले पकेट क्षेत्र गराउने योजनामा छौँ। घाँसको पर्याप्त मात्रामा बहुवर्षे घाँसहरू रोपिएको छ र हाम्रो लगभग हामी युवाहरू एकदम उत्साहित लागिरहेका छौँ यस पेसामा। पक्कै पनि राम्रो हुँदै जानेछ र यसलाई राज्यको पनि ध्यान आकर्षण गराउन चाहन्छु। राज्यले पनि हामीलाई सहयोग गरोस्। हामीले यस वार्ड नम्बर 14 लगायत बर्दघाट नगरपालिका सम्पूर्णलाई हामीले दुधमा आत्मनिर्भर बनाउने एउटा परिचय, साँच्चीकै बर्दघाट नगरपालिकामा दुध धेरैभन्दा धेरै उत्पादन गरेर हामीले राज्यलाई एउटा परिचय दिन चाहन्छौँ। त्यसै गरी वडामा साना घरेलु तथा लघु उद्योगहरू पनि सञ्चालनमा रहेको देख्न सकिन्छ। कृषकहरूका लागि वडा र नगरको सहयोगमा डिप बोरिङ, स्यालो ट्युबवेलहरू समेत निर्माण गरिएको छ। कृषकका उत्पादनहरूको बिक्री वितरण र यसको सहज बजारीकरणका लागि वडामा लाग्ने हाट बजारहरूलाई व्यवस्थित गरिएको छ भने कृषकहरूको सहजताका लागि तरकारी सङ्कलन केन्द्रको निर्माण योजना समेत अगाडि बढाइएको छ।
वडामा थुप्रै वित्तीय संस्था, सहकारी, आमा समूहहरू, क्लबहरू लगायत विभिन्न सङ्घ संस्थाहरू रहेका छन्। यी सङ्घ संस्थाहरूले वडासँगको समन्वयमा विभिन्न किसिमका सामाजिक कार्यहरूमा टेवा पुर्याउँदै आइरहेका छन्। त्यसै गरी वडाभित्र विभिन्न टोलहरूमा विभिन्न किसिमका मठ मन्दिरहरू समेत रहेका छन्। शिवालय मन्दिर, ब्रह्मस्थान मन्दिर, दुर्गा मन्दिर, रामजानकी मन्दिर, त्यसै गरी गुम्बाहरू लगायत ऐतिहासिक धार्मिक पहिचान बोकेका धार्मिक सम्पदाहरू पनि यसै वडाभित्र रहेका छन्। यसले विभिन्न समुदायबीचको धार्मिक सहिष्णुतालाई समेत झल्काउने काम गरेको छ। मठ मन्दिर, गुम्बा लगायतका धार्मिक स्थलहरूको संरक्षण र प्रवर्धनमा समेत वडाले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। 14 नम्बर वडामा गुरुङ, मगर, थारू, दलित जनजाति र अल्पसङ्ख्यक रूपमा रहेको पत्थरकट्टा गरी मिश्रित समुदायको बसोबास रहेको देख्न सकिन्छ। विभिन्न जात जाति समुदायले आफ्नै कला, संस्कृति, भाषा, धार्मिक र मौलिक परम्पराहरूलाई बोकेका छन्। विविध मौलिक परम्परा र संस्कृतिको जगेर्नाका निम्ति, धार्मिक पहिचानका निम्ति विभिन्न समुदायले आफ्नै तवरबाट विविध कार्यक्रमहरू समेत आयोजना गर्ने गरेका छन्। 14 नम्बर वडासँगै रहेको दाउन्नेदेवी स्वास्थ्य चौकी र चौपत्तामा रहेको शहीद स्मृति सामुदायिक अस्पताल गरी वडामा 2वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले ती स्वास्थ्य संस्थाहरूलाई प्रविधियुक्त र गुणस्तरीय बनाउने कार्यमा नगरले वडाले विभिन्न प्रयासहरू गर्दै आइरहेका छन्। त्यसै गरी आपतकालीन उपचारका लागि नगरपालिका, उदय युवा क्लब र शहीद स्मृति अस्पतालबाट सञ्चालित एम्बुलेन्सहरूले 24 घण्टा सेवा प्रदान गर्दै आइरहेका छन्। यस वडालाई मिति 2076 9 महिना 10 गते जिल्लाकै पहिलो संस्थागत सुत्केरी वडाको रूपमा समेत घोषणा गरिएको छ। संस्थागत सुत्केरी घोषणा पनि हामीले माघ 10 गते हामीले यहाँबाट गऱ्यौँ र प्रत्येक सुत्केरी महिलाहरूलाई यस वडाले नै सुत्केरीहरूलाई अब सुत्केरी हुने बित्तिकै हामी गएर उहाँहरूको हातमा नगरबाट 5,000 उहाँहरूलाई सुत्केरी भत्ता भनेर त्यो पनि हामीले बुझाएका छौँ। व्यवस्थित रूपमा स्वास्थ्य चौकी निर्माणका लागि वडा कार्यालय धर्मबस्ती जोडिने बाटोमा 7 कट्ठा जग्गा छुट्याइएको छ भने प्रक्रियागत रूपमा राष्ट्रिय आवास कम्पनीबाट जग्गा प्राप्तिका लागि सहमति समेत भइसकेको छ। त्यसै गरी वडाभित्र हुने गरेका आइपर्ने प्राकृतिक विपद व्यवस्थापनका लागि वडाले विविध किसिमका प्रयासहरू गर्दै आइरहेको छ। हाल कोरोना भाइरसले विश्व आक्रान्त भइरहेको अवस्थामा वडाले सीमाबाट आफ्ना नागरिकहरूको उद्धार र उनीहरूको व्यवस्थापनमा समेत अहम भूमिका खेलेको छ। लक्षित वर्ग, समुदाय र महिला सशक्तिकरणका सवालमा समेत वडाले विभिन्न किसिमका सचेतनामूलक, जनचेतनामूलक र सिपमूलक तालिम तथा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। हाम्रो वार्ड नम्बर 14 को समग्र विकासमा हेर्दाखेरि समग्र पूर्वाधारको विकासहरू बिस्तारै गर्दै रहेको र अहिले पनि गरिरहेको र त्यसपछि हामी निर्वाचित भइकन हामी वडा सदस्य, महिला सदस्य पनि, नगर कार्यपालिकाको सदस्य पनि र विकासको लहरमा महिला दिदीबहिनीहरू यतिन्जेल बेरोजगारी, कोही रोजगार गर्दै रहेको नै अर्ध रोजगारीमा हुनुहुन्थ्यो, पूर्ण रोजगारमा हुनुहुन्थेन। त्यस्ता दिदीबहिनीहरूलाई नि पूर्ण ताजाकी तालिमहरू दिएको छ र रोजगारै नगरेर अब के गर्ने हो भनेर बसेका दिदीबहिनीहरूलाई नि हरेक उसबाट महिलाको बजेट अथवा विभिन्न निकायबाट पनि कोर्डिनेसन गरेर वडा कार्यालय प्लस म आफू पनि उद्यम विकास समितिको चाहिँ सदस्य भएको हुँदाखेरि परासीमा गरिबी कार्यालय अन्तर्गत त्यहाँबाट नै लघु उद्यम विकास कार्यक्रम मिडपा भनेर चाहिँ गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम भन्ने संस्थाबाट चाहिँ कार्यक्रम चाहिँ हाम्रो वार्ड नम्बर 14 नि 41 जना महिला र दिदीबहिनी दाजुभाइहरूलाई गरेर 41 जनालाई हामीले चाहिँ तालिम दिएको छ। सम्पूर्ण नागरिकहरूलाई शुद्ध खानेपानी पहुँचका लागि दाउन्नेदेवी खानेपानी संस्थाले वडाभित्र यसै वर्ष हालै मात्र पानी वितरण र धारा जडान कार्यलाई पूर्णता दिँदै आइरहेको छ। त्यसै गरी नागरिकको आधारभूत अधिकारमा रहेको खानेपानीको कुरा गर्नुपर्दा हाम्रो वडामा लगभग 80% घरधुरी
उहाँहरूले खानेपानीको धारा जडान गरिसक्नु भएको छ भने बाँकीमा प्रक्रियामा रहेको छ र हामीले बाँकी रहेका घरधुरीहरूलाई पनि छिट्टै नै खानेपानी पहुँचमा पुर्याउनेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। खेलकुदको प्रवर्धन र विकासका लागि वडाले विभिन्न खेलकुद सम्बन्धी कार्यक्रमहरू पनि आयोजना गर्ने गरेको छ। त्यसै गरी नगरपालिकाभित्र आधुनिक किसिमको रङ्गशाला निर्माण गर्ने योजना नगरले अगाडि बढाएको छ। साबिक दाउन्नेदेवी गाविसमा समेत दक्ष खेलाडी उत्पादनका लागि सुविधा सम्पन्न खेल मैदानको समेत आवश्यकता रहेको देखिन्छ। यो क्षेत्र हिजो साबिक दाउन्नेदेवीको यो क्लस्टरमा पनि एउटा राम्रो खेल मैदान निर्माण गर्ने गरी हामीले योजना तयार गरिरहेका छौँ र त्यो पनि योजना सफल हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। यसै गरी विभिन्न वडाहरूमा हलहरू स्थापना भइरहेका छन्, त्यसलाई पनि नगरपालिकाले सहयोग गरिआएको छ र समग्र प्रत्येक वडामा भएका खेल मैदानहरूलाई स्तरोन्नति गर्ने र खेलाडी साथीहरूलाई प्रोत्साहित गर्ने हिसाबले हामीले काम अगाडि बढाइरहेका छौँ। यसरी वडाको समग्र विकासका लागि आम वडावासीहरूको पूर्ण साथ र समर्थन रहनेमा वडा विश्वस्त देखिन्छ।